सिंगापुरमा रहेका प्रधानमन्त्रीले सिंहदरबारका मन्त्रीसँग भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश 1 को प्रदेशसभाबाट पारित। निहित स्वार्थका लागि विद्यार्थीलाई मर्का हुने गरी विद्यालय बन्द गरे 50,000 रुपियाँसम्म जरिवाना हुने। विद्यार्थीलाई हैरानी हुने गरी लामो समय लगाएर विद्यालय ल्याउने प्रचलनलाई निरुत्साहित गरिने। सरकारले व्यवसायलाई निश्चित संरक्षण प्रदान गरे पनि घाटाको व्यापार भने नगर्ने अर्थमन्त्री खतिवड़ाको स्पष्टोक्ति। इमानदार हुन व्यवसायलाई आग्रह। पहिलो मानवाकृत रोबोट रुसद्वारा सफलतापूर्वक अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा स्थापना। अन्तरिक्ष केन्द्रमा रहेका वैज्ञानिकलाई सहयोग गर्ने। र साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा बंगलादेश विरुद्ध नेपालको सहज जित। फाइनल प्रवेशको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय मागेर बोल्दै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाडले सरकारले सूचना प्रविधिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले मन्त्री परिषद बैठक सञ्चालन सम्बन्धी संशोधन गरिएको कार्यविधि फिर्ता लिन सरकारसँग आग्रह समेत गर्नुभयो। प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेर गलत नजिर स्थापित गर्न खोजेको खाडको आरोप थियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा हामीहरूका अङ्गहरू छन्। अब सम्माननीय प्रधानमन्त्रीजी नहुँदाखेरि भिडियो कन्फरेन्सबाट चाहिँ हामीले क्याबिनेटको बैठक सञ्चालन गर्न मिल्ने हो भने, यदि सम्माननीय सभामुखजी भोलि हुनु भएन भने यो प्रत्येक सभाको बैठक पनि बस्न सक्छ। त्यसै राष्ट्रिय सभाको अध्यक्ष नहुनु होला। अब हामीले कार्यविधि बदलिदिएर नियमावली बदलेर राष्ट्रिय सभाको अध्यक्ष फेरि अमेरिका गएको बेलामा त्यहीबाट भिडियो कन्फरेन्सको माध्यमबाट राष्ट्रिय सभा चलाउन मिल्छ कि मिल्दैन? त्यस्तै सम्माननीय प्रधान न्यायाधीश चाहिँ जानु होला, बाहिर जानु होला, विदेश जानु होला, उहाँले न्यायपालिकाको बैठक पनि भिडियो कन्फरेन्सकै माध्यमबाट गरिदिनु होला। त्यहाँले बिल्कुलै चाहिँ अस्वाभाविक छ। यसलाई हाम्रो पार्टी नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक लिएको छ। उहाँले भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक सञ्चालन गर्दा सूचना चुहिने मात्रै नभई गोपनीयता नरहने र लिएको शपथ विपरीत भएको आरोप लगाउनुभयो। प्रमुख सचेतक खाडले प्रधानमन्त्री बाहिर जाँदा कार्यवाहक तोकिएको अध्यक्ष अवस्थामा प्रधानमन्त्रीकै अध्यक्षतामा भिडियो कन्फरेन्सबाट बैठक बस्दा कार्यवाहक तोकिनुको औचित्यमाथि नै प्रश्न उठेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगापुरबाट भिडियो कन्फरेन्स मार्फत हिजो बसेको मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको थियो। हाल प्रधानमन्त्री ओली स्वास्थ्य उपचारको लागि सिंगापुरमा हुनुहुन्छ। प्रतिनिधि सभाबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक बहुमतले पारित भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरी पेश गरेको प्रतिवेदन सहित सो विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथिको आनुषाङ्गिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले ऐन बन्नु अघि वितरण गरिएका राष्ट्रिय परिचय पत्रको विवरण खासै सच्याउनु नपर्ने बताउनुभयो। सरकारले यसको विस्तृत योजना बनाएर राष्ट्रिय परिचय पत्र चाहिँ सबै नागरिकहरूलाई वितरण गर्ने भनेर योजना पनि बनाएको छ र त्यही निरन्तरतामा यो काम भएको र जहाँसम्म चाहिँ यहाँ विधेयक एउटा आउने र पछि यो विधेयक तयार भइसकेपछि जो परिचय पत्रहरू वितरण भएको छ त्यो फेरि त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने, फेरि नयाँ बनाउनु पर्ने हो कि भन्ने जो प्रश्न उठेको छ। यसमा चाहिँ जो विधेयकमा अहिले जसरी यहाँ प्रस्तुत गरिएको छ त्यो भोलि त्यसमा धेरै ठुलो चाहिँ फेरबदल नहुने ढङ्गले नै चाहिँ विधेयक प्रस्तुत गरिएको छ। आनुषाङ्गिक छलफलका क्रममा सांसदले ऐन आउनु अघि नै सरकारले राष्ट्रिय परिचय पत्र वितरण गरेको प्रति प्रश्न उठाएका थिए। प्रदेश 1 मा कर्मचारी भर्नाको लागि बाटो खुलेको छ। राजधानी विराटनगरमा आज बसेको प्रदेश सभा बैठकले प्रदेश लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 बहुमतले पारित गरेसँगै कर्मचारी भर्नाको लागि बाटो खुलेको हो। विधेयकमा प्रतिपक्षी दल संघीय समाजवादीका नेता जयराम यादव र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका विष्णु तुम्बा हाम्फेले असहमति जनाएका थिए। आफ्नो दलको तर्फबाट दर्ता गराएको संशोधन सो विधेयकमा नसमेटिएको भन्दै यादवले असहमति जनाउनुभयो। संघीय समाजवादीले 1 महिला सहित 3 सदस्यको साटो 2 महिला सहित 5 सदस्यीय लोकसेवा आयोगको व्यवस्था गर्न माग सहित संशोधन हालेको थियो। तुम्बा हाम्फेले विधेयक समानुपातिक समावेशी नभएको भन्दै प्रतिवेदनमाथि असहमति जनाउनुभयो। संवैधानिक व्यवस्था अनुसारको व्यवस्था विधेयकमा नहुनु आपत्तिजनक भएको उहाँको भनाइ थियो। छलफलका क्रममा प्रश्नको जवाफ दिँदै आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले प्रदेश लोकसेवा आयोगका सदस्यको नियुक्ति गर्ने क्रममा पूर्ण समावेशी बनाइने प्रतिबद्धता जनाउनुभयो। प्रदेश 1 मा 3882 स्वीकृत दर
प्रबन्धीमध्ये हाल 2470 जना कर्मचारी समायोजन भइसकेका छन्। बाँकी अपुग कर्मचारी र प्रदेश सरकार आफैले खडा गरेका संरचनाको लागि आवश्यक कर्मचारी पदपूर्तिको दायित्व समेत प्रदेश सरकारमा रहेको छ। आवश्यक कर्मचारीको पदपूर्ति गर्न लोकसेवा आयोग विधेयक मार्फत सरकारले बाटो खुलाएको हो। कर्मचारी अभावमा प्रदेशको कामकाज प्रभावित हुन नसकेको गुनासो प्रदेश सरकारले गर्दै आएको छ। निहित स्वार्थका लागि विद्यार्थीलाई मर्का हुने गरी विद्यालय बन्द गरेमा अब 50,000 रुपियाँसम्म जरिवाना हुने भएको छ। बालबालिका सम्बन्धी ऐनको दफा 7 को उपदफा 8 ले त्यसरी विद्यालय बन्द गराउने व्यक्ति वा संस्थालाई कानुनी कारबाहीको दायरामा ल्याउने भएको हो। एक दिन विद्यालय बन्द हुँदा सामुदायिक र निजी गरी करिब 35,000 विद्यालयका 78 लाख विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। पछिल्लो समयमा नेत्रविक्रम चन्द समूह र अन्य समूहले विभिन्न मागमा आयोजना गरेका बन्द हडतालले पढाइ प्रभावित हुँदै आएको छ। ऐन जारीपछि पनि विभिन्न समयमा विद्यालयमा बन्द हडताल भए पनि हालसम्म कुनै उजुरी नपरेकाले कारबाही हुन सकेको थिएन। सरकारले 2068 जेठ 11 मा विद्यालय शान्ति क्षेत्रको अवधारणा पारित गरी विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 जारी गरेको थियो। निर्देशिकाले प्रवर्धनात्मक प्रभाव पारे पनि कानुनी बाध्यता नपाएको अवस्थामा बालबालिका ऐनको व्यवस्था उपयुक्त कानुनी हतियार भएको बाल अधिकार कर्मीहरूको भनाइ छ। निर्देशिकामा परिच्छेद 3 को कार्यनीतिमा शान्ति संस्कारलाई विकास गर्दै बालबालिकाको अधिकार हनन भएको, भइरहेको वा हुन सक्ने थाहा पाएमा अभिभावक, शिक्षक लगायत अन्य कसैले तुरुन्त नजिकको प्रहरी कार्यालय र सम्बन्धित निकायमा सूचना दिने नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। यसैगरी टेलिफोन, इन्टरनेट, अनलाइन लगायत विद्युतीय सञ्चार माध्यम वा अन्य कुनै माध्यमबाट बालबालिकालाई हैरानी गर्ने, तर्साउने, धम्क्याउने, गलत सूचना प्रवाह गर्ने जस्ता कार्य हुन नहुने प्रस्ताव गरिएको छ। विद्यालयभन्दा धेरै टाढा टाढाका विद्यार्थीलाई दुःख हैरानी हुने गरी लामो समय लगाएर विद्यालय ल्याउने प्रचलन नियन्त्रण गर्दै सेवा क्षेत्र निर्धारण गर्ने परिपाटी विकास गर्ने र बालबालिका आवत जावतमा तथा बालबालिका चढ्ने विद्यालयको सवारी साधनलाई अवरोध नोक्सान गर्ने जस्ता क्रियाकलाप हुन नहुने विषय पनि मस्यौदामा थप गरिएको छ। संघीय शिक्षा नीतिको मसुदामा सरकारी कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने बुदाप्रति निजी विद्यालयको छाता संगठन नेशनल प्याप्सनले असन्तुष्टि जनाएको छ। गत साउनमा भएको राष्ट्रिय प्रतिनिधि परिषदको घोषणापत्र आज सार्वजनिक गर्दै प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले शिक्षा नीतिको मस्यौदामा सामुदायिक र संस्थागत विद्यालयप्रति राज्यले विभेदकारी नीति अवलम्बन गरेको आरोप लगाउनुभयो। सरकारी कोषबाट रकम लिने अभिभावकको मौलिक हक विरुद्ध शिक्षा नीति रहेको र उनीहरूका छोराछोरी स्वीकृत प्राप्त निजी विद्यालयमा पढ्नबाट वञ्चित हुन नहुने भन्दै एनप्याप्सनले सो बुदा संशोधनको माग गरेको हो। स्थानीय तहले आफू अनुकूलको शिक्षा नीति बनाएको र समग्र शिक्षा क्षेत्रमा अन्यल हुन सक्ने भन्दै कार्यविधि निर्माणको लागि पहल गर्न एनप्याप्सन संघीय सरकारलाई अनुरोध समेत गरेको छ। शिक्षा नीति निर्माणको क्रममा छ। संविधान जारी भएको 3 वर्ष बितिसक्दा पनि नयाँ संविधानले परिकल्पना गरेका संवैधानिक आयोगले पूर्णता पाएका छैनन्। लैङ्गिक, जातीय समावेशिता लगायत अधिकारका लागि संवैधानिक रूपमै पहल गर्नका लागि संविधानले आयोगहरूको परिकल्पना गरेको छ। त्यसअनुसार महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम समावेशी आयोगहरू बनाउने उल्लेख छ। तर ती आयोग मध्ये मधेसी, थारू, मुस्लिम आयोगमा अध्यक्ष मात्र नियुक्त भएका छन्। राष्ट्रिय समावेशी आयोगमा नियुक्त भएका अध्यक्षले राजीनामा दिएपछि 1 जना सदस्य मात्र छन्। अन्य आयोगहरू आदिवासी जनजाति, महिला र दलित आयोगमा भने 1 जना पनि पदाधिकारी नियुक्त हुन सकेको छैन। पदाधिकारी नियुक्त नगर्दा ती आयोगमा कुनै कार्ययोजना बनेको छैन। राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष र 1 सदस्य नियुक्त गरिएकामा हालै मात्र अध्यक्ष शान्तराज सुवेदीले पदबाट राजीनामा दिएपछि कार्ययोजना रोकिएको छ। राज्यका सेवा सुविधा र अवसरबाट वञ्चित रही पछाडि परेका वा पारिएका समुदायको हक, हित, उत्थान र सशक्तिकरण गर्ने उद्देश्यले 8 वटा आयोग संविधानमा थप गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन सम्बन्धी उपसमितिले विधेयकका उल्लेखित विवादका विषयलाई जस्ताको त्यस्तै राखेर प्रतिवेदन तयार गरेको छ। विदेशी विवाहित महिलाले पाउने अङ्गीकृत नागरिकता, टोलीबाट ठाउँ ठाउँमा गरिने नागरिकता विवरण जस्ता विषयमा सहमति जुट्न नसकेको हो। विवाद मिलाएर सुझाव पेश गर्न विजय सुब्बाको संयोजकत्वमा गत चैतमा 9 सदस्यीय उपसमिति गठन गरिएको थियो। संयोजक सुब्बाले अपुरो प्रतिवेदन समिति सभापति शशि
श्रेष्ठलाई आज हस्तान्तरण गर्नुभएको हो। 2075 साउनमा प्रतिनिधि सभामा दर्ता भएको सो विधेयक गत वर्षकै भदौदेखि राज्य व्यवस्था समितिमा विचाराधीन छ। उपसमिति अनिर्णयमा पुगेपछि अब सो विधेयकमा विवादित विषय फेरि राज्य व्यवस्था समितिमा छलफल हुने भएको छ। सरकारी टोलीले नागरिकता वितरण गर्ने र विदेशी नागरिक विवाह गरेमा अंगीकृत नागरिकता तुरुन्तै दिने कि केही वर्षपछि मात्र भन्ने विषयमा सबैभन्दा बढी विवाद छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले शून्य समयमा राजपाका सांसद लक्ष्मण लाल कर्णले नागरिकता विधेयक संसदमै गायब भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नागरिकता नहुँदा करिब 5 लाख युवा रोजगारी र शिक्षाबाट वञ्चित भएको सांसद कर्णको भनाइ थियो। यस संसदमा नागरिकता विधेयक आएको थियो, त्यो विधेयक कहाँ हरायो त्यो मैले खोज्न लागेका हुँ। यो संसदमा आएको सम्पत्ति सभामुखलाई पनि थाहा होला, त्यसलाई चाँडै भन्दा चाँडै यहाँ लाउनु पर्ने व्यवस्था गर्नु पर्यो। नागरिकता विहीन व्यक्तिहरूको दशा के हुन्छ भन्ने मैले भन्नुपर्छ। आज 5 लाख भन्दा बढी युवाहरूले नागरिकता विहीन भएर रोजगार पाएका छैनन्, उच्च शिक्षा पाएका छैनन्। यस्तो अवस्थामा समितिले जसलाई थन्काएर राखेका छ चाँडै यो संसदमा लाउनु पर्यो भनेर मैले सम्बन्धित समिति र मन्त्रीलाई सभामुख मार्फत अनुरोध गर्छु। अर्थमन्त्री युवराज खतिवड़ाले अटो व्यवसायीका लागि कर लगायत छुट दिन सरकार तयार रहेको बताउनु भएको छ। यद्यपि घाटाको व्यापार भने नगर्ने उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँमा आज सुरु नाडा अटो सोको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले सरकारले व्यवसायलाई निश्चित संरक्षण गरे पनि घाटाको व्यापार भने नगर्ने उल्लेख गर्नुभयो। तपाईहरु मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईहरुलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौं। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य वृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईहरुलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ। मन्त्री खतिवड़ाले इमानदार भएर उद्योग व्यापार चलाउन व्यवसायीहरूलाई समेत आग्रह गर्नुभएको छ। एकदम कुनै उद्देश्यले हाइब्रिड कारहरू, हाइब्रिड भेहिकलहरूलाई हामीले कर छुट दिन्छौँ भनेर भन्यो। अब तपाईहरुले के गरिदिनु भयो, ब्याट्रीले त स्टार्ट मात्रै हुने अनि चल्दाखेरि चाहिँ डिजल पेट्रोलै चाहिने गाडी ल्याएर भन्सारमा राखिदिनु भयो। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नक्कली पावर पूर्जा पनि आए भएर, त्यो सरकारले ल्याएको होला र त्यो पनि त तपाईहरुकै साथीहरूले ल्याएको होला नि। तपाईहरुले त भन्न पनि सक्नु पर्यो नि, सरकारले हेर्ला, हेरेन भने सरकारको कमजोरी हो, तर ल्याउनेले पनि त्यसको पहिलो दोष त भोग्नु पर्यो नि। त्यसो हुनाले तपाईहरुले यो सरकारलाई छल्ने काम चाहिँ नगरिदिनु। सरकार पनि इमानदारीपूर्वक तपाईहरुसँग पेश हुन चाहन्छ र तपाईहरु पनि इमानदारीपूर्वक पेश भइदिनुहोस्, अनि हामी टेबलमा बसेर कुरा गर्न सक्छौँ। कम्तीमा 20% मूल्य अभिवृद्धि नहुने वस्तुले औद्योगिकरणमा योगदान नदिने भन्दै मन्त्री खतिवड़ाले यसबारे धेरै बहस आवश्यक नभएको बताउनुभयो। मुलुकमा लगानीको वातावरण बनिसकेको भन्दै उहाँले मुलुकलाई औद्योगिकरणमा लैजान सबै क्षेत्रको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। अब केही समाचार संक्षेपमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 बारे सूचना प्रदान गर्न आवश्यक सबै सामग्री 1 महिनाभित्र तयार भइसक्ने बताउनु भएको छ। सबै प्रदेशका मुख्य र सहायक पर्यटकीय गन्तव्यको पहिचान गरी भ्रमण वर्ष 2020 को सचिवालयमा पेश गर्न पनि उहाँले प्रदेश सरकारलाई आग्रह गर्नुभयो। उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै स्याङ्जा प्रहरी गण्डकी प्रदेशकै उत्कृष्ट बनेको छ। गण्डकी प्रदेशका 11वटा जिल्ला मध्ये समुदाय प्रहरी साझेदारी कार्यक्रममा स्याङ्जाले उत्कृष्ट कार्यक्रम गरेको हो। चट्याङले सदरमुकाम स्थित विद्युत प्राधिकरणको सबस्टेसनको ट्रान्सफर्मरमा क्षति पुगेपछि गोर्खामा हिजोदेखि विद्युत सेवा अवरुद्ध भएको छ। ट्रान्सफर्मरमा समस्या आएपछि झण्डै 20,000 ग्राहक विद्युत सेवाबाट वञ्चित भएको प्राधिकरणले जनाएको छ। भाइरल ज्वरोले 202 जना विद्यार्थी सिकिस्त बनेपछि भोजपुरको सडानन्द नगरपालिका स्थित अरुण माध्यमिक विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। सो विद्यालयमा 12 कक्षासम्म पढाइ हुँदै आएको छ। हुम्लाको ताजाकोट गाउँपालिकाको 2 निवासी 28 वर्षीय कुसम कला जैसी र वडा नम्बर 4 का 13 वर्षीय सुमित्रा ढकालमा औँलो देखिएको छ। ज्वरो आउने र शरीर काप्ने समस्या आएपछि परीक्षण गर्दा उनीहरूमा औँलो पुष्टि भएको हो। धनुषाको नगरायन नगरपालिकाका सब इन्जिनियर उमेश मण्डल विरुद्ध 55,000 रुपियाँ मागदावी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। भोजपुरमा फौजी किराको प्रकोप देखिएको छ। हतुवागढी गाउँपालिका क्षेत्रमा फौजी किराले मकै बाली सखा पार्न थालेपछि त्यहाँका किसान चिन्तित भएका छन्। गत जेठ असारको खडेरीले बर्खे मकै सफा भएपछि लगाएको हिउँडे मकैमा पनि फौजी किराले दुःख दिन थालेपछि किसान निराश बनेका हुन्।
पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा रहेका विभिन्न नदीनालाबाट ठूलो परिमाणमा विद्युत उत्पादन गर्न सकिने अध्ययनहरूले देखाएका छन्। साना ठूला नदीनालाबाट जिल्लाबाट मात्रै 1500 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ, तर विडम्बना अहिलेसम्म 50 मेगावाट माथिको एउटा आयोजना मात्रै निर्माणाधीन छन्। बाँकी आयोजना कहिलेदेखि निर्माण सुरु हुन्छ पत्तो छैन। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट। तमोर, काबेली जस्ता ठूला नदीहरू ताप्लेजुङमा बहन्छन्। यी नदीमा मेवा, मयुवा, घुन्सा, सिवा, फावा जस्ता ठूला खोलाहरू मिसिन्छन्। जिल्लाभरिका खोलाबाट विद्युत उत्पादनका लागि 1.5 दर्जन कम्पनीले प्रस्ताव गरेका छन् सरकारसँग। उनीहरूले गरेको प्रस्ताव अनुसारको विद्युत उत्पादन भए पुरै 1 नम्बर प्रदेशलाई पुगेर पनि उब्रिने गरी 1500 मेगावाट विद्युत ताप्लेजुङमा मात्रै उत्पादन हुन्छ। तर 73 मेगावाटको मध्यतमोर जलविद्युत आयोजना बाहेक अरू कम्पनीले अहिलेसम्म काम सुरु गरेकै छैनन्। मध्यतमोर जलविद्युत आयोजनाका प्रबन्धक डाक्टर मणिराज पोखरेल भने आफूहरूले सुरु गरेको काम निर्धारित समयमै सकिने बताउनुहुन्छ। यसलाई चाहिँ अहिले 2022 को मिड जुलाईमा सम्पन्न हुने भन्ने चाहिँ लक्ष्य छ र अहिलेको प्रगति हेर्दाखेरि हामी करिब त्यो लिएको लक्ष्यमा पुग्छौँ भन्ने हामीलाई एकदम आशा छ। विद्युत उत्पादनका लागि सबैभन्दा कम 5 मेगावाटदेखि सबैभन्दा बढी 280 मेगावाटसम्मको प्रस्ताव गरिएको छ। तीमध्ये 24 मेगावाटको काबेली बी र 9.5 मेगावाटको रैराङले उत्पादनको चरणमा पुगेको बताएका छन्। 5 मेगावाटको फाखोला उत्पादन भइरहेको छ 2 वर्ष यतादेखि। तर 128 मेगावाटको तमर मेवा, 280 मेगावाटको अप्पर तमर र 50 मेगावाट भन्दा माथिका 1 दर्जन बढी आयोजनाले कामको सुर सारै गरेका छैनन्। उनीहरूलाई चाँडै काममा लगाउनु पर्ने र त्यसै बहिरहेको पानीलाई छिनभर खेर जान नदिन सरकार सक्रिय हुनुपर्ने आवाज नागरिकको छ। ताप्लेजुङ सिनामका सन्तोष प्रसाई। यदि विद्युत उत्पादन गर्न नसक्ने गरीका यस्ता खालका परियोजना छन् भने विद्युत प्राधिकरणले तुरन्त एक्सन लिएर यी आयोजनाहरूलाई तुरन्त कार्यान्वयनको चरणमा लानुपर्छ र बन्दै गरेका आयोजनाहरूका निम्ति राज्यले सहज वातावरण तयार गरिदिनुपर्छ। आफ्नो गाउँपालिकामा उत्पादन हुने विद्युत स्थानीय तहलाई पनि समृद्ध बनाउँछ। तर दर्ता भएका कम्पनीले कहिले निर्माण सुरु गर्छन् त्यसको जानकार स्थानीय तह पनि छैनन्। न त जनप्रतिनिधिले अहिलेसम्म उत्पादक कम्पनीसँग परामर्श नै गरेका छन्। विद्युत निर्माणका लागि सबै निकायले चासो राखेर चाँडै उत्पादन गराउन सके मुलुकको समृद्धिमा टेवा पुग्ने थियो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो। हुम्ला डायरीबाट जनक बहादुर साईको नमस्कार। तिब्बतको ताग्लाकोटसँग सीमा जोडिएको उत्तरी नाका हिल्सामा नेपाली सिमले काम नगर्दा चिनिया सिमबाट नेपालीले टेलिफोन सेवाको सुविधा लिँदै आएका छन्। नेपाल टेलिकमले नारालेगमा टावर स्थापना गर्ने योजना बनाए पनि प्राविधिक कारणले अहिलेसम्म स्थापना नहुँदा नेपालीले समस्या भोग्नु परेको हो। हिल्सामा नेपाली सिम नचल्ने भएकाले स्थानीय होटल व्यवसायी, व्यापारी, कर्मचारीहरू चाइनिज सिम प्रयोग गर्न बाध्य भएको होटल व्यवसायी इन्द्र लामाले बताउनुभयो। हुम्लाका लागि स्थल मार्ग हुँदै आउने खाद्यान्न चीनको केरुङ नाकामा पुगेको छ। गत जेठमा जिल्लाका लागि थप भएको खाद्यान्न ढुवानीमा ढिलाइ भएकाले बल्ल काठमाडौँबाट केरुङ पुगेको खाद्य संस्थान हुम्लाका प्रमुख रामबहादुर विष्टले बताउनुभयो। हुम्लाका लागि स्थल मार्ग हुँदै 5550 क्विन्टल खाद्यान्न केरुङ पुगेको विष्टले बताउनुभयो। सो परिणामको खाद्यान्न 2 दिनमा हुम्लाको यालबङ पुग्ने उहाँले बताउनुभयो। पैदल मार्गबाट खाद्यान्न ढुवानी गर्न सहज र खर्च कम हुने भए पनि तिब्बतको सीमामा हुने झन्झटिलो प्रक्रियाका कारण समस्या भएको उहाँले बताउनुभयो। तिब्बतको ताग्लाकोटमा हुने सीमा सम्बन्धी वार्ताका लागि नेपाली टोली आज त्यसतर्फ गएको छ। वार्ताका लागि प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईको नेतृत्वमा नेपाली ताग्लाकोट गएका हुन्। 2 देशका प्रतिनिधि बीच हुने वार्तामा सीमावर्ती क्षेत्रका स्थानीयको समस्या समाधान, लागु औषध ओसार पसार, अन्तर्देशीय अपराध नियन्त्रण, सीमा सुरक्षा, सामान आयात निर्यात लगायत विषयमा छलफल हुनेछ। हुम्लाको ताजाकोट गाउँपालिकामा 2 जना औलोका बिरामी भेटिएका छन्। ज्वरो आउने र शरीर काम्ने समस्या आएपछि बिरामीको स्वास्थ्य परीक्षण गर्दा औलोको संक्रमण देखिएको जिल्ला अस्पताल हुम्लाका प्रमुख डाक्टर दुर्गा सुरकारीले बताउनुभयो। ताजाकोट गाउँपालिका 2 निवासी 28 वर्षीय कुसुमकला जैसी र वडा नम्बर 4 निवासी 13 वर्षीय सुमित्रा ढकालको रगत परीक्षण गर्दा औलो भेटिएको स्वास्थ्य चौकीका स्वास्थ्य सहायक धनराज ढकालले बताउनुभयो। हस्त हुम्ला डायरी आजलाई यति नै। जनक साई बिदा हुन्छु। नमस्कार। हुम्ला डायरीपछि कान्तिपुर डायरीमा
पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो 1.5 महिनादेखि निकै उतार चढावका बीच कारोबार हुँदै आएको सुनको मूल्य आज सामान्य घटेको छ। सुनको मूल्य आज प्रति तोला 900 रुपियाँले घटेर 72,600 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। गत हप्ता 3 दिन स्थिर रहेको सुन आइतबार प्रति तोला 1200 र हिजो 1000ले बढेर 73,500 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी डलरको सटै दर बढेसँगै सुनको मूल्य पनि प्रभावित भएको हो। सुनको मूल्यमा उतार चढाव देखिएपछि सुनको कारोबार भने वात्तै घटेको छ। मूल्य वृद्धिका कारण पछिल्लो समय कारोबार शून्य प्राय भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य भने यथावत छ। चाँदी प्रति तोला 860 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। मिठो पाक्छ दुग्गडको उत्कृष्ट उत्पादन। धितोपत्र बजारमा आज पनि ओह्रालो लागेको छ। साताको पहिलो दिनदेखि ओह्रालो लागेको बजार परिसूचक नेप्से तेस्रो दिन पनि 4.87 अङ्कले घटेर 1208 अङ्कमा पुगेको छ। आज बजार परिसूचक नेप्से र कारोबार रकम दुवैमा गिरावट आएको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि हिजोको तुलनामा 14 करोड रुपैयाँले घटेको छ। नेप्सेमा आज 24 करोड 46,68,000 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका होटल र निर्जीवन बीमा कम्पनी समूह बाहेकका बाँकी सबै कम्पनी समूहको उपसूचक बढेको छ। नेप्सेमा आज कुल 167 कम्पनीका 5,282 कारोबारबाट 8,50,386 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले पहिलो मानवाकृत रोबोट सफलतापूर्वक अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा आज स्थापना गरेको छ। फेदोर नाम दिएको मान्छेका शरीर जत्रो रोबोटले यताउता हिँड्ने र वरपरबाट सामान ल्याउने कार्य गर्दछ। यसले खास गरी अन्तरिक्ष केन्द्रमा रहेका वैज्ञानिकलाई काममा सघाउनेछ। रुसी अन्तरिक्ष केन्द्र रोसकोसमोसले पनि मानवविहीन सोयुज MS-14 यानको सहयोगमा सो रोबोट अन्तरिक्षमा पुर्याइएको जनाएको छ। अमेरिकी नासा टिभीले यस अन्तरिक्ष अभियानको प्रत्यक्ष प्रसारण गरेको थियो। अन्तरिक्ष केन्द्रमा यसअघि नै 6 जना वैज्ञानिक छन्। रोबोटसहितको यान गत बिहिबार दक्षिणी कजाकस्तानबाट प्रक्षेपण गरिएको थियो। रोबोट आगामी सेप्टेम्बर 7 सम्म अन्तरिक्ष केन्द्रमा राखिनेछ। अब खेल प्रसङ्ग। साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले बङ्गलादेश विरुद्ध सहज जित हात पारेको छ। भारतको कल्याणीमा आज भएको खेलमा बलियो टोली बङ्गलादेशलाई 4-1 गोल अन्तरले हराउँदै नेपालले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। नेपाललाई जित दिलाउन कृष्ण यादवले 2 गोल गरे। यस्तै सुगन जीसी र प्रदीप लम्सालले 1-1 गोल थपे। बङ्गलादेशका अब्दुल मियाले सान्तुना गोल फर्काए। पहिलो हाफको अन्तिम समयमा यादवको गोलबाट अग्रता बनाएको नेपालका लागि 52औं मिनेटमा जिमीले अग्रता दोब्बर पारेका थिए। 79औं मिनेटमा बङ्गलादेशले गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि 84औं मिनेटमा लम्सालले गोल थपेपछि नेपाल 3-1 को अवस्थामा पुगेको हो। 88औं मिनेटमा यादवले दोस्रो गोल गरेपछि नेपालको जित निश्चित बन्यो। जितसँगै नेपाल 3 खेलबाट 6 अङ्क भएको छ। भारत र बङ्गलादेशको पनि समान अङ्क छ। अन्तिम खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। भारत र बङ्गलादेश पनि अन्तिम खेलमा आम्ने सामने हुनेछन्। अन्तिम चरणको खेलले मात्र फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।